चालकको हरेक गतिविधि निगरानी गर्न सरकारद्वारा सवारी साधनमा जीपीएस ट्र्याकिङ प्रणाली जडान गर्ने तयारी। पहिलो चरणमा सार्वजनिक यातायातबाट सुरु हुने। मौद्रिक नीतिले पूर्वाधार क्षेत्रमा सहजीकरण नगरे गम्भीर समस्या आउने सरकारवाला निकायहरूको चेतावनी। जलविद्युतमा हुने लगानीको ब्याज दर पुनरावलोकन गर्नुपर्नेमा जोड। र अब उपरान्त शेयर बजारमा आन्दोलन नगर्ने शेयर लगानीकर्ताहरूको सहमत। विद्युतीय माध्यमको प्रयोग बढेपछि बजार पूर्ण रूपमा सुचारू गर्ने निर्णय। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालकको लापरवाहीले हुने दुर्घटना न्यूनीकरणको लागि यातायात व्यवस्था विभागले प्रविधिमा आधारित सवारी साधन ट्र्याकिङ प्रणालीको विकास गर्ने भएको छ। विभागले सो प्रणालीलाई जीपीएस भेहिकल ट्र्याकिङ सिस्टम भनेर नामाकरण समेत गरेको छ। विश्व बैंकसँगको सहकार्यमा आगामी आर्थिक वर्षदेखि सुरु गरिने सो प्रणाली पहिलो चरणमा सार्वजनिक यातायातमा जडान गरिने विभागले जनाएको छ। विभागका महानिर्देशक इन्जिनियर गोगन बहादुर हमालले उक्त प्रणाली स्थापना गर्नका लागि परामर्शदाता छनौटको प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। उहाँले सवारी साधनमा जीपीएस प्रणाली जडान भएपछि सवारी साधनको हरेक गतिविधिको निगरानी गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। साथै सार्वजनिक यातायातमा हुने आपराधिक घटना नियन्त्रण गर्न समेत सहयोग पुग्ने बताउनुभयो। भिआरएस भेहिकल रजिस्ट्रेसन सिस्टम भन्ने छ। यो भिआरएस सिस्टम चाहिँ हाम्रो अहिले नयाँ बनिरहेको, हामी टेस्टिङ फेजमै छौँ। पुरानो भिआरएस सिस्टम चाहिँ चलिरहेको छ, तर त्यसमा चाहिँ अलिकति हामीले नेपाली इन्जिनियरले अलि पहिले नै बनाएको हुनाले त्यो त्यहाँ अलिकति समस्याहरू बेला बेला हुने भइरहेको छ। तैपनि हामीले अलिक सुधार गर्दै लगिरहेको अवस्था छ भने अहिले नयाँ हामीले बनाएको सफ्टवेयर चाहिँ अहिले यो टेस्टिङको फेजमा छ र मलाई लाग्छ 1-2 महिनामै यो टेस्टिङ सकिसकेपछि हामीले पुरै सबै देशभरि नै कार्यालयमा चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ। र यो सफ्टवेयर चाहिँ भइसकेपछि मलाई लाग्छ मान्यज्यूले धेरै प्रश्न पनि उठाउन सक्नु होला, किन कार्यालयमा भिड हुन्छ, किन त्यहाँ चाहिँ सेवाकारी दुःख पाउँछन् भने अब हामीले यो भिआरएस सिस्टम लागू गरिसकेपछि व्यक्तिले घरबाटै आफ्नो चाहिँ अहिले त विभिन्न किसिमको चाहिँ पेमेन्टका मेकानिजमहरू छन् कि ती मेकानिजम प्रयोग गरेर चाहिँ आफ्नो सवारी साधनको करदेखि लिएर तिर्न सक्नुहुन्छ। त्यो मेकानिजम हामीले बनाएका छौँ। अनि अर्को कुरा चाहिँ प्रदेश अन्तर्गत पनि बनाइदिन्छ, प्रोभिन्सियल लेभल अनुसार पनि बनाइदिन्छ। किनभने यो भिआरएस भेहिकलको चाहिँ दर्ता गर्ने, रजिस्ट्रेसन शुल्क लिने, त्यसको चाहिँ नवीकरण गर्ने प्रदेशको अधिकार र प्रत्येक प्रदेशको एउटै नहुन सक्छ। फरक फरक कानुन बनाएको हुन सक्दैन र प्रत्येक प्रदेशको छुटछुटै मोडल पनि बनाइएको छ र त्यो ढङ्गले हामीले अगाडि बढाएका छौँ। विभागका महानिर्देशक हमालले अबको 2 महिनामा इम्बोस नम्बर प्लेट जडान गर्ने कार्य पुनः सुरु गर्ने पनि बताउनु भएको छ। इम्बोस नम्बर प्लेटमा नेपालीको सट्टा अङ्ग्रेजी अक्षर प्रयोग गरिएको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। तर सर्वोच्चले इम्बोस नम्बर प्लेट रोक्न माग गर्दै परेको रिट खारेज गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै झन्डै 2 वर्षदेखि रोकिएको इम्बोस नम्बर प्लेटको काम अघि बढाउने बाटो खुलेको थियो। विभागले यसअघि नै जडान कार्य सुरु गर्ने तयारी गरे पनि कोरोना महामारीका कारण गरिएको लकडाउनले केही ढिलो भएको हो। विभागका महानिर्देशक हमालले अहिले पूर्वाधार लगायतका सबै प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिँदै पहिलो चरणमा काठमाडौँ उपत्यकाका 3वटा कार्यालयबाट सुरु गर्ने तयारी रहेको जानकारी दिनुभयो। हालसम्म करिब 6000 सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान भइसकेको समेत उहाँले जानकारी दिनुभयो। केही समय हामीले काम गऱ्यौँ, मलाई लाग्छ 1 वर्ष जति काम गरियो होला। र अगाडि 1 वर्ष काम गर्दाखेरि करिब चाहिँ 1 वर्ष काम गरेर र यो प्रोडक्सन गरेर वितरण गर्ने करिब 2-3 महिना मात्र गर्दाखेरि 5-6 हजार भेहिकललाई मात्रै चाहिँ वितरण गरिएको थियो। त्यसपछि सर्वोच्च अदालतमा मुद्दा भयो।
मुद्दा परिसकेपछि करिब चाहिँ 3 वर्ष जति रोकियो। अहिले सर्वोच्चले मुद्दालाई चाहिँ यो किनारा लगाइसकेको अवस्था छ। अब हामी चाहिँ यातायात कार्यालयहरूमा चाहिँ यसको लागि चाहिने आवश्यक पूर्वाधारको व्यवस्था तयार गरिसकेका छौँ र सुरुमा हामीले चाहिँ काठमाडौँ उपत्यकाका 3वटा कार्यालयबाट सुरु गर्छौँ। त्यसपछि बिस्तारै अरू भ्याली बाहिर चाहिँ हामीले सुरु गर्ने काम गरेका छौँ। अब त्यो चाहिँ अब हामी कार्यान्वयनको चरणमा छौँ। आवश्यक पूर्वाधारहरू यहाँ लगेर सफ्टवेयरको कामहरू गर्ने, त्यसपछि चाहिँ भवन निर्माणका कामहरू चाहिँ हुँदैछन् कार्यालयहरूमा त्यो सिस्टम जडान गर्नको लागि। यो भयो भने हामीले 1 महिनाभित्र त्यो इन्भोइस भेहिकल नम्बर प्लेट चाहिँ सुरु गर्ने अवस्थामा रहन्छौँ, र अन्य चाहिँ विभिन्न समयमा यो चाहिँ हाम्रो मापदण्डहरू परिमार्जन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कामहरू भइरहेको छ। यस्तै विभागका महानिर्देशक हमालले सार्वजनिक निजी साझेदारीमा यातायात व्यवस्थापनको अन्य प्रयासहरू भइरहेको पनि बताउनु भएको छ। उहाँले सवारी परीक्षण केन्द्र, राजमार्गहरूमा विश्राम स्थल र काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सवारी साधनको वासिङ सेन्टर स्थापना गरी सञ्चालन गर्न गृह कार्य भइरहेको पनि बताउनुभयो। सरकारवाला निकायहरूले कोरोना संक्रमणका कारण पूर्वाधार क्षेत्रमा सृजना भएको समस्यालाई सहजीकरण गर्ने गरी मौद्रिक नीति नआएमा समग्र क्षेत्रमै गम्भीर समस्या आउने चेतावनी दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको भर्चुअल छलफलमा उनीहरूले ऊर्जा, भौतिक, सूचना प्रविधि जस्ता क्षेत्रलाई मौद्रिक नीतिले लगानी बढाउने र कोरोनाको प्रभावबाट पुनर्जीवन दिने गरी नीति ल्याउनु पर्नेमा जोड दिएका हुन्। सरल ब्याज दर, पुनर्कर्जाको व्यवस्था र केही नीतिगत सुधार गरी कोरोनाका कारण समस्यामा परेका पूर्वाधार क्षेत्रमा नयाँ जीवन दिन सकिने उनीहरूको दाबी छ। पूर्व ऊर्जा तथा अर्थ सचिव सुमन प्रसाद शर्माले मौद्रिक नीतिमा समेटिएका प्रावधानले ऊर्जा क्षेत्रलाई प्रभावित बनाउने उल्लेख गर्दै जलविद्युतमा हुने लगानीको ब्याज दर पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। उहाँले रुग्ण परियोजनालाई वित्तीय स्रोत सुनिश्चित गर्ने विषयलाई मौद्रिक नीतिमा समेट्न सुझाव दिनुभयो। ब्याङ्कले चाहिँ आफ्नो राखिराख्ने आफ्नो फ्याट चाहिँ अनि कन्ज्युमरको इन्ट्रेस्ट घटाउने, त्यसले गर्दाखेरि मनी सप्लाईमा प्रब्लम हुन्छ। त्यो हुँदा अलिकति राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट अलिकति ब्याङ्कहरूको आफ्नो अस्टेरिटी मेजर्सहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ कि ब्याङ्कहरूले आफ्नो अस्टेरिटी मेजरै नअपनाउने, आफ्नो स्यालेरी अलिक फ्याट कुराहरू सुनिन्छ, त्यो जुन फ्याटहरूलाई चाहिँ घटाउनु पर्यो मौद्रिक नीतिले, होइन। राष्ट्र ब्याङ्क हेज टु कम आउट विथ अ गुड टुल बोथ क्यारेट एन्ड स्टिक। त्यो अस्टेरिटी मेजर्सहरूलाई चाहिँ घटाएर इन्ट्रेस्ट रेटलाई चाहिँ कम गर्नेतर्फ चाहिँ जानु पर्यो सबभन्दा पहिला, होइन। त्यसको चाहिँ जानुपर्छ र भने अतिकै लोनहरू उहाँहरू लोन चाहिँ पसेको छ, तर यो फ्रिज पिरियडमा राखेर फ्रिज पिरियड गरेर लोनको पेब्याक चाहिँ बढाउनै पर्छ होला, होइन। त्यो कुराहरू आउँछ नै होला। डाइरेक्ट अर्को डाइरेक्ट कुरामा चाहिँ अब त्यस्तै अब सिक प्रोजेक्टहरू छ, तपाईँहरू 22-35 जति प्रोजेक्टहरू चाहिँ अहिले सिक प्रोजेक्ट भनेर भन्नुभएको छ, अरे ऊर्जा मन्त्रालयले एक्सेप्ट गरेको छ। त्यो सिक प्रोजेक्टहरूको रिफाइनेन्सिङको कुरा छ, होइन। अब त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो कि त्यो कुरालाई हेर्ने सम्बन्धमा पनि कोष खडा गर्न सकिन्छ वा त्यसलाई इजी रेटमा दिन सकिन्छ। अब त्यो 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 कुराहरू चाहिँ मद्देनजर एड्रेस गर्न सक्यो भने बेटर हुन्छ। हुन त फिस्कल पोलिसीलाई एड्रेस गरेको हुन्थ्यो, बजेट एड्रेस गर्ने कुरा बढी। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव आशिष गर्गले मुलुकको समृद्धिको आधारका रूपमा ऊर्जा रहेकाले मौद्रिक नीति मार्फत ऊर्जा क्षेत्रमा देखिएको समस्यालाई सम्बोधन गरिनुपर्नेमा जोड दिनुभयो। उहाँले पुनर्कर्जा कोषको दायरालाई बढाउनु पर्ने भन्दै मौद्रिक नीतिले स्थिर ब्याज दरका विषयमा बैंक तथा वित्तीय संस्थालाई स्पष्ट निर्देशन दिनुपर्ने समेत बताउनुभयो। हामीका नमिलेको कुरामा चाहिँ एउटा छ फिक्स्ड इन्ट्रेस्ट रेट। कुनै पनि पूर्वाधारको आयोजना, चाहे त्यो रोड होस्, चाहे एयरपोर्ट होस्, चाहे हाइड्रो पावर होस्, त्यसको लागि चाहिँ लङ टर्म रेभेन्यू फिक्स हुन्छ, कस्ट पनि फिक्स गर्नुपर्ने हुन्छ। फन्डामेन्टली इन्टरनेसनल प्रोजेक्ट फाइनेन्सिङमा चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेटको अर्थमन्त्रीज्यूबाट नि पटक पटक यो लास्ट 1 इयरमा कुराहरू आएको छ। सो आई थिङ्क यो मौद्रिक नीतिले फिक्स्ड इन्ट्रेस्ट रेट, स्थिर ब्याज दरको चाहिँ खाका आउँछ होला भन्ने हामीले अपेक्षा छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले कोरोनाका कारण निर्माणको काम सहज ढङ्गबाट अगाडि बढ्न नसकेको भन्दै वैदेशिक रोजगारीबाट फर्केका लगायत अन्य पेसाबाट विस्थापित भएका श्रमिकलाई पूर्वाधार क्षेत्रमा काम लगाउने व्यवस्था मौद्रिक नीतिले गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले विकास बजेटको 80% बढी सीमित निर्माण व्यवसायीले उगटेर राखेको उल्लेख गर्दै बढीभन्दा बढी व्यवसायीले काम पाउने व्यवस्था मिलाउन सरकारसँग आग्रह पनि गर्नुभयो। गुड गभर्नेन्स आउँदैन तबसम्म भौतिक पूर्वाधारको क्षेत्र चाहिँ स्थापित हुन सक्दैन। त्यो कुरामा सरकार गम्भीर हुनु पर्यो। अहिले हामीले 15 लाखलाई रोजगारी दिइरहेका छौँ र सरकारको केही नीतिहरू परिवर्तन गर्यो भने हामीले त्यसलाई 30 लाख भन्दा बढी नेपाली दाजुभाइहरूलाई हामीले रोजगारी दिन सक्ने स्थितिहरू सृजना हुन्छ। त्यसको लागि गम्भीर भएर अगाडि
बढ्नु पर्यो। त्यसको लागि चाहिँ प्रोजेक्ट स्लाइसिङहरू चाहिँ नेपाली निर्माण कम्पनीको अनुकूल बनाउनु पर्यो र हामीलाई मर्जरको नेपाली निर्माण कम्पनीहरूलाई पनि मर्जरको ढोका खुला गरिदिनु पर्यो। जसरी ब्याङ्कहरूको मर्जर भएको छ त्यसै गरेर निर्माण कम्पनीहरूको मर्जर हुने व्यवस्थाहरू गरिदिनु पर्यो। यी विविध कुराहरू छन्। ऊर्जा उद्यमी ज्ञानेन्द्रलाल प्रधानले ऊर्जालाई अधिकतम खपत गर्ने नीति ल्याउनु पर्नेमा जोड दिँदै मौद्रिक नीतिमा 5% ब्याजमा अनुदान दिने, चिनिया र भारतीय मुद्रामा लगानी गर्न आउनेलाई सोही मुद्रामा विद्युत खरिद सम्झौता PPA गर्न दिनुपर्ने सुझाव दिनुभयो। शेयर लगानीकर्ताले नेपाल धितोपत्र बोर्ड समक्ष अब उपरान्त धितोपत्रको दोस्रो बजार बन्द र आन्दोलन नगर्ने निर्णय गरेका छन्। शेयर लगानीकर्ताको विभिन्न 6वटा संस्थाले शुक्रबार धितोपत्र बोर्ड पुगेर अब उपरान्त कुनै पनि बहानामा धितोपत्रको दोस्रो बजार बन्द नगर्ने निर्णय गरेका हुन्। यसअघि शेयर लगानीकर्ताले विभिन्न बहानामा आन्दोलनका र आमरण अनसनको कार्यक्रम गर्दै आएका थिए। तर शुक्रबार दोस्रो बजार बन्द नगर्ने व्यवस्था मिलाउन सबै लगानीकर्ताहरूले प्रतिबद्धता जाहेर गरेका छन्। साथै कोरोना महामारीका कारण गरिएको लकडाउनले बन्द रहेको दोस्रो बजार सकेसम्म चाँडो खोल्न समेत आग्रह गरेका छन्। लगानीकर्ताले आइतबारबाटै बजार खोल्न आग्रह गरे पनि बोर्डले भने तत्काल नखोल्ने सङ्केत गरेको छ। सम्भवतः आउँदो मङ्गलबारबाट बजार खुल्नेछ। नेप्सेको अनलाइन कारोबार प्रणालीमा केही सुधार भएको विद्यमान अवस्थामा युजर नेम र पासवर्ड प्राप्त गर्ने, तत्कालको लागि नेपाल क्लियरिङ हाउसको कनेक्ट आइपिएस सेवा या उपयुक्त विद्युतीय माध्यम प्रयोग गर्ने व्यवस्था भएपछि बजार पूर्ण रूपमा सुचारू हुने सहमति पत्रमा उल्लेख छ। यस्तै बोर्डमा भएको छलफलमा लगानीकर्ताका सङ्घ संस्थाहरूले आफ्ना सदस्यहरूलाई महामारीको अवस्थामा घरमै बसेर शेयर कारोबार गर्न प्रोत्साहित गर्ने र सो अनुरूप सल्लाह सुझाव दिने समेत निर्णय गरेको छ। छलफलमा नेपालको पुँजी बजारलाई नीति, नियम, पूर्वाधार र प्रविधिले सम्पन्न गरी बजार विकास विस्तार सुधार गर्न लगानीकर्ता तथा अन्य सरकारवालाको सुझाव धितोपत्र बोर्डले गम्भीरतापूर्वक लिएको पनि जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 593 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शुक्रबार नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा 3 सहित 593 जना कोरोना भाइरस संक्रमित थपिएको जनाएको हो। यो सँगै मुलुकभर कोरोना संक्रमण पुष्टि भएका संक्रमितको कुल संख्या 11,755 पुगेको छ। तीमध्ये 2,698 जना निको भएर घर फर्केका छन् भने 27 जनाको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 48 जना निको भएको तथा 1 जनाको मृत्यु भएको शुक्रबार पुष्टि गर्नुभएको छ। संक्रमित हुनुहुने व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। आजको जम्मा 107 महिला, 486 पुरुष गरी जम्मा 593 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा टोटल 1249 महिला र 10,506 पुरुष गरी जम्मा 11,755 जना संक्रमित हुनुभएको छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको विवरण यस प्रकार छ। आजको जम्मा 8 महिला र 40 पुरुष गरी 48 जना डिस्चार्ज हुनुभएको छ। आजसम्मको जम्मा डिस्चार्ज हुनेहरूको सङ्ख्या 2,698 रहेको छ। एउटा मृत्यु पनि थपिएको छ। मिति 2077 असार 11 गते अन्दाजी 25-30 वर्षीय महिला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ नजिकै अचेत अवस्थामा प्रहरीले भेटाएको र उपचारको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको र जाँच गर्दा मृत अवस्थामै भएको पाइयो। सोही दिन स्वाब सङ्कलन गरी PCR जाँचको लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा जाँच गर्दा 2077 असार 12 गते नतिजा पोजिटिभ आएको र निजको हालसम्म नाम खुलेको छैन र निजको अन्य जाँच पडताल भइरहेको छ र सम्पर्क स्थापित गर्न, उहाँको घर परिवार सम्पर्क स्थापित गर्न कोसिस भइरहेको छ र यसरी जम्मा मृत्यु हुनेको सङ्ख्या 27 पुगेको छ। हालसम्म रसुवा जिल्ला बाहेक सबै जिल्लामा संक्रमित व्यक्ति फेला परेका छन्। अहिलेसम्म प्रदेश नम्बर 2 र 5 मा सर्वाधिक संख्यामा कोरोना भएका व्यक्ति भेटिएका छन् भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि संक्रमितको संख्या उल्लेख्य रूपमा बढिरहेको छ।
मन्त्रालयका प्रवक्ता गौतमका अनुसार विगत 24 घण्टामा 6535 वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। यससँगै कोरोना भाइरस संक्रमण पुष्टि गर्न प्रयोग हुने उक्त परीक्षणको संख्या 2,06,271 पुगेको छ। यस्तै मुलुकभर 71,000 भन्दा बढी व्यक्ति क्वारेन्टाइनमा रहेका छन्। तीमध्ये अधिकांश भारतबाट फर्किएका हुन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालकको हरेक गतिविधि निगरानी गर्न सरकारद्वारा सवारी साधनमा GPS ट्र्याकिङ प्रणाली जडान गर्ने तयारी। पहिलो चरणमा सार्वजनिक यातायातबाट सुरु हुने। मौद्रिक नीतिले पूर्वाधार क्षेत्रमा सहजीकरण नगरे गम्भीर समस्या आउने सरकारवाला निकायहरूको चेतावनी। जलविद्युतमा हुने लगानीको ब्याज दर पुनरावलोकन गर्नुपर्नेमा जोड। र अब उपरान्त शेयर बजारमा आन्दोलन नगर्ने शेयर लगानीकर्ताहरूको सहमत। विद्युतीय माध्यमको प्रयोग बढेपछि बजार पूर्ण रूपमा सुचारू गर्ने निर्णय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।